जल ढका टेलीविजन
नमस्कार, तपाईँ हेर्नु हुँदैछ जेटिभी न्युज। म मेरिना शर्माको साथमा आज हामी भारत बिन्दु बोर्डर छेउ भारतको अन्तिम गाउँ बिन्दु बजारमा आइपुगेका छौँ र यो ठाउँ एकदमै प्रसिद्ध ठाउँ हो पर्यटकहरूको लागि र यहाँको सडकको अवस्था भने एकदमै दर्दनीय रहेको छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँको सडकको अवस्था कस्तो रहेको छ भनेर। हामी स्थानीयवासीहरूसँग केही बातचित गर्न गइरहेका छौँ। नमस्कार है। सर्वप्रथम त म यहाँ जेटिभी जलडाकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा हाम्रो जुन चाहिँ एउटा गुनासो थियो है, हाम्रो बिन्दुको जुन चाहिँ एउटा बाटोको समस्या थियो, हामीले धेरै विभागहरूसँग हामीले बातचितहरू गर्दा पनि उहाँहरूले यसको कुनै रेस्पोन्सिबिलिटी नदिँदाखेरि हामी अहिले बिन्दु ठाउँ यस्तो जग्गा हो टुरिज्मको लागि एकदमै प्रसिद्ध जग्गा हो र इन्डिया र भुटानको जो सिमाना बोर्डर एरियामा छौँ र यहाँनिर यस्तो अवस्था हुँदा पनि यहाँ टुरिस्टहरू दिनमा 50-60-100 गाडी आउँछ तर यहाँ कुनै पनि एउटा अफिसियली अफिसियल गरेर उनीहरूले भेरिफाइ नगरेर जुन चाहिँ बाटोको हामीले भिडियोहरूसँग पनि गर्दाखेरि उहाँले भन्छ बिआरओलाई जिम्मा दिएको अब त्यसलाई रेस्पोन्सिभ नदिँदाखेरि चाहिँ हामी अस्ति यहाँनिर जग्गा जग्गा तपाईँलाई देखाइरहेको छ हामीले है, जग्गा जग्गा पनि बाटोहरू एकदमै उयो भत्केर गइरहेको छ र कुनै भोलिको दिनमा ठुलो दुर्घटना पनि हुनसक्छ र यो ठुलो दुर्घटना हुनुबाट जोगिनुको लागि है हामी यहाँनिर विभागहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो जुन चाहिँ समस्या छ बिन्दुको यो जुन बाटोको यसलाई है र यता जेटिभी जलडाकाको थ्रोबाट माध्यमबाट हामी तपाईँहरूलाई छुलाउन चाहन्छु कि यो झट्टैभन्दा झट्टै यो जति बाटोको समस्याहरू छ यसलाई मध्यनजर गरेर तपाईँले झट्टैभन्दा झट्ट यसको समाधान गरिदिनुहुन्छ भने बिन्दुवासी सम्पूर्ण बिन्दुवासीबाट हामी तपाईँहरूलाई अनुरोध गर्दैछौँ। हजुरको नाम अनिता प्रधान। यहाँ बाटोको विषयमा अलिकति भनिदिनुहोस् न। खै यो बाटो त के भन्नु, पोहोर पनि यस्तै पुरै खोलाएर बगाइदिएको थियो हो, हामीले सबै यहाँ बनायौँ बाटो, सबैजना मिलेर बाटो बनायौँ र त्यो कसैले पनि हेर्दैन र एकपल्ट यो केटाहरूले कता कता गरेर माथि माथिबाट बनायो भने यहाँ पनि अलिअलि बनायो अनि फेरि योपालि यस्तै हो, यो माथि मन्दिरको उतापट्टि पुरै बाटो बुचाइदिएको छ अरे, नाली बुचाइदिएको छ अरे, त्यहाँबाट सबै पानी बगेर खोला डल्लै आउँछ, ठुलो खोला चाहिँ राति अस्ति ठुलो खोला आयो, ठुलो पानी आउँदा डल्लै खोला आएर यहाँ तल घरभित्र पस्यो, एकजना घरभित्र पस्यो, किचनसम्म पस्यो खाना खाएको जग्गामै। अनि अब के गर्छ, बनाउँछ बनाउँदैन, यो त हामीले जाने छैन, क्रिप ल्याएर बनाउँछ भन्छ, खोइ त बनाएको छैन अझै, यो फेरि के भन्छु म त, अब सबै नै यस्तै हुन्छ यो बाटो चाहिँ, एकदम गाडी आउँछ, गाडीहरू सबै पस्छ, बाइकहरू त कति लडिसक्यो लडिसक्यो, टुरिस्ट गाडीहरू आउँछ हो, त्यस्तै हो, के भन्नु अब। आज हामी एउटा टोली यसो बिन्दु घुम्न आउँदाखेरि बिन्दुको बाटो हेरेर हामी तिन छक पऱ्यौँ। बाटो यति साह्रो असुविधा, यो बाटो जलडाका हाइड्रो इलेक्ट्रिसिटी बोर्डको डिसिएलको अन्डरमा भए पनि यो डिसिएल कम्पनीले रिपेयरिङ नगरेको झन्डै 5-7 वर्ष भयो होला। ग्रेपलाई हेर्नुबाट दिएको छ भनेर उनीहरूले कानमा तेल हालेर बसेको छन्, यति साह्रो अप्ठ्यारो परेको छ, कुनै रिपेयरिङ भएको छैन, यति साह्रो दुःख लाग्यो। यहाँको सामाजिक एनजिओहरू कसैले पनि यहाँ माटो धरिहालेर पुर्ने कोसिस पनि गरेको रहेन रहेछ, कतिवटा एसएचजीहरू छ यहाँ, यिनीहरू बाटोको मसिनो कामहरू एसएचजीले गर्ने हेल्प गर्ने कामहरू कतिवटा हुन्छ, त्यो पनि एउटा बाटोमा एउटा यत्रो खाल्टा हुँदै हुँदै पनि नगरेको रहेछ। आज हामी यसो बिन्दु बोर्डरमा हेर्दै जाँदाखेरि छक्क पऱ्यौँ। यसलाई चाहिँ अब यहाँबाट के अरे अस्पतालमा जाने रोगीहरू हुन्छन्, डेलिभरी औरतहरूलाई लगिन्छ, उनीहरूलाई चाहिँ लाँदा लाँदै के अरे गाडीमै नानी जन्मिने अवस्थामा नि उयो देख्न पाइँदैछ अहिले, यति साह्रो खराब बाटो छ। बाटोमा चाहिँ के अरे पुरै कति जग्गा चाहिँ माटो हालेर हिलो जस्तो दगदगै बनाएको पनि रहेछ, त्यो नि हामीले हेऱ्यौँ। यसलाई अब एनजिओहरूले अब बाटो नमन्जुरसम्म एनजिओहरूले पनि यसो पुरपार गर्ने काम चाहिँ गरेको चाहिँ बहुत राम्रो हुने थियो,
यसमा अब एसएचजीहरू छ, विशेष एनजिओमा एसएचजीलाई भन्नु सकिन्छ। मेरो विचारमा चाहिँ यो जस्तै पुरपार गरेर चाहिँ बाटो अलिक सुभव बनाए, टुरिस्टहरू गाडीलाई पनि सजिलो हुन्थ्यो आउनु जानु, टुरिस्ट फ्लो पनि सजिलो हुनेछ। अनि सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने यो डिसिएलले यदि ग्रेफलाई ह्यान्डओभर दिएको हो भने ग्रेफले पनि अब आएर यसो बाटोमा के अरे पुरपार पार्ने काम चाहिँ गर्नुपर्थ्यो, र पनि त्यो पनि उनीहरूले अझसम्म केही पनि गरेको छैन। माथि प्यारेन्ट्ससम्म चाहिँ यसो उनीहरूले हेरचाह गर्छन्, गरिबस्तीतिरको बाटोतिर कतिवटा हेरचाह गर्छन्, तर यो जोखिम बाटोमा चाहिँ कसैले पनि नजर पुर्याएको छैन। यहाँको प्रशासन, बिडिओ, पञ्चायत सबैले यसलाई चाहिँ एकदम कतिवटा नजर राख्नुपर्छ। अब विशेष गरेर गाउँले सहभागिता बेसी हुनुपर्छ, गाउँको सहभागिता यस्तो बाटो साटो मसिनो काममा चाहिँ हुनुपर्ने भन्ने चाहिँ मेरो विचार राख्दछु।